हाई एभ्रिवान, नमस्ते छ सबैजनालाई बिना च्यानलमा। आज चाहिँ म तपाईहरुलाई लुई भिटनको नयाँ ब्याग देखाउन गइरहेको छु। हेर्नुस् त, ब्याग चाहिँ यसरी गिफ्ट र्याप गरेर आउँदो रहेछ। हेर्नुस् त, यो रिबनले बानेको ठाउँमा एउटा सानो खाम पनि आउँदो रहेछ। अब चाहिँ रिबन खोलौँ है त। रिबनमा चाहिँ एउटा सानो यस्तो कार्ड आउँछ। तपाईहरुको साथीहरुलाई दिनु मन छ भने एउटा सानो मेसेजहरु पनि दिन सक्नुहुन्छ कार्डमा। हेर्नु त, यो सानो गिफ्ट कार्डमा नि लुई भिटन नै लेखेको हुँदो रहेछ। यहाँ भित्र पनि हेर्नु है त के रहेछ। वाउ, कस्तो राम्रो कार्ड। हेर्नुस् त, अब यहाँ भित्र हेरौँ है त, यहाँ भित्र नि के रहेछ। खाली रहेछ। यो खालीमा चाहिँ हजुरले मेसेज साथीहरुलाई दिन सक्नुहुन्छ। अब चाहिँ यो बक्स खोलेर हेरौँ है त। अब चाहिँ यहाँ भित्र के रहेछ हेरौँ है त। अब चाहिँ म यो बक्स साइडमा राखेर हजुरलाई ब्याग देखाउँछु। लुई भिटनको किनेको बिल चाहिँ यसरी दिँदो रहेछ। हेर्नुस् त है। लेट्स ओपन द ब्याग। वाउ, हेर्नुस् त, एकदमै हाई क्वालिटीको लेदर छ यो। हेर्न सक्नुहुन्छ तपाईहरु पनि, एकदम सफ्ट छ। हेर्नुस् त, यो लेदरमा एलबी भनेर लेखेको पिनहरु छ अनि बिचमा फ्लावरहरुको पिन पनि छ। तपाईहरु हेर्न सक्नुहुन्छ। हेर्नुस् त, यो भिडियोमा चाहिँ तपाईहरुलाई आज यो ब्यागको बारेमा म सबै भन्छु है त। अब सुरु गरौँ है त। फर्स्ट चाहिँ यो ब्यागकै डिजाइनको बारेमा कुरा गरौँ है। यसको डिजाइन चाहिँ टाइमलेस हो, जुनसुकै लुगा पनि क्यारी गर्न सकिन्छ। अब यो ब्यागको भित्र के रहेछ हेरौँ है त। यसको भित्र चाहिँ एउटा सानो पर्स पनि आउँदो रहेछ। यसको माथिबाट एउटा जिपर पनि हुँदो रहेछ, हेर्न सक्नुहुन्छ तपाईहरु। अनि यसको चाहिँ साइडमा चाहिँ फ्लावर एलबी नै लेखेको बुट्टा पनि हुँदो रहेछ। यो स्ट्र्याप चाहिँ सानो पर्सको जस्तो छ। यो पनि प्योर लेदरको छ, तर यसमा पनि एलबी नै लेखेको छ। हेर्नु त, सानो अक्षरमा छ, तर यो चाहिँ सानोको हो, ठुलोको जस्तो लागेन मलाई चाहिँ। अब यो अर्को के रहेछ यहाँ भित्र हेर्नु है त। साइडमा बोक्ने स्ट्र्याप रहेछ। यो स्ट्र्याप चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ, प्योर लेदरको हो। जुन लुई भिटनको लेदर छ, यो पनि त्यही लेदरको हो। यो स्ट्र्याप लगाउनको लागि चाहिँ एउटा साइडमा गोलको क्लिप छ, तपाईहरु यसरी लगाउन सक्नुहुन्छ। यो स्ट्र्याप चाहिँ बाहिर नजाओस् भनेर यो साइडमा सानो पकेट जस्तो छ, यहाँ छिराएपछि डिजाइन जस्तो पनि देखिन्छ। हेर्नुस् त, यसको डिजाइन चाहिँ एकदम मिनिमल डिजाइनको छ। एकदम यसको शेप पनि एकदमै राम्रो खालको डिजाइनको छ। अब बाँकी के रहेछ हेरौँ है त। सानो ट्याग रहेछ। हेर्नुस् त, कस्तो राम्रो एलबी नै लेखेको ट्याग रहेछ। यो ट्याग चाहिँ अगाडि झुनाउने रहेछ अनि यो ट्यागले गर्दाखेरि यो पछाडिको एलबी चाहिँ छेकिने रहेछ र यो अगाडिको एलबी देखिने रहेछ। हेर्नुस् त, यो ब्याग यत्तिकै पनि यो डिजाइन एकदमै राम्रो छ। तैपनि तपाईहरुलाई यो राख्न मन लाग्छ भने सुनमा सुगन थपे जस्तै एकदमै राम्रो देख्छ। यो ब्यागको चाहिँ क्लिप्स पनि गोल्डन कलरको छ र यसको जिपर पनि गोल्डन कलरको छ अनि यसको साइडको भाग पनि सानो क्लिप पनि गोल्डन कलरको छ र यसको तलको यो स्ट्यान्ड पनि गोल्डन कलरकै छ। यसको भित्रको भाग चाहिँ भेलभेटको ब्लू कलरको कपडा छ। यसको भित्रको भागमा चाहिँ एउटा पकेटमा चाहिँ गोल्डन कलरको जिपर छ, अर्कोमा चाहिँ छैन। यसको भित्रको कम्पार्टमेन्ट चाहिँ एकदमै ठुलो छ, त्यही भएर सामानहरु धेरै अट्छ। यसको भित्रको भाग चाहिँ माइक्रो फाइबरले बनेकोले गर्दाखेरि सामानहरु हाल्दा पनि केही बिग्रिँदैन। त्यसै अब मैले यो ठुलो ह्यान्डल राखिसकेको छु, त्यसपछि मैले सानो ट्याग पनि राखिसकेको छु। यो ट्यागले चाहिँ यो सानो एलबी देखिन्छ र यो ठुलो एलबीलाई चाहिँ छेक्छ। तपाईहरुलाई म यो ब्यागमा मेरो सामानहरु हालेर देखाउँछु है त। यो चाहिँ मेरो ओएसएल परफ्युम हो, एकदमै मेरो फेभरेट हो। एकदमै स्मेल मलाई मनपर्छ यो परफ्युमको। यो चाहिँ मेरो रेगुलर युज गर्ने लिपस्टिक हो। यो चाहिँ मेरो सिम्पल प्यालेट हो। हेर्नुस् त, यो चाहिँ मेरो नर्मल आई स्याडो हो। यो हल्का म लगाइराख्छु। दिस इज माई ह्यान्ड क्रिम। यो चाहिँ मैले अहिले युज गरिरहेको छु। यो चाहिँ मेरो फेभरेट लिपस्टिक हो, कलर एकदम मनपर्छ मलाई यो। यो चाहिँ मेरो नर्मल ग्लसर हो, घरमा बसेकोलाई युज गर्ने। अब फोन त यो हामी राखि नै हाल्छौँ ब्यागमा। लास्टमा एउटा हाम्रो आफ्नो ह्यान्डब्याग त छँदै नै छ। तपाईहरुले देखिहाल्नुभयो, सबै कुराहरु सजिलै गरेर अट्छ।
यसको प्राइस चाहिँ $3200 छ। यही दामको ब्याग चाहिँ अरू ब्यागहरू भन्दा यो लुई भिटनको चाहिँ मलाई एकदमै मन पर्यो। यो ब्याग चाहिँ फ्युचर इन्भेस्टमेन्ट जस्तै पनि लाग्छ, किनभने यो ब्यागको भाउ बढिरहेको हुन्छ। डिजाइनर ब्यागहरू किनेर राख्दाखेरि केही पनि फरक पर्दैन, भाउहरू बढी नै राखेको हुन्छ। यो लुई भिटनको ब्याग मन पराउनेहरूलाई चाहिँ म एकदमै रिकमेन्ड गर्छु। यो ब्यागको बारेमा चाहिँ हजुरलाई केही थाहा छ भने कमेन्ट गरिदिनु होला। आई लभ लुई भिटन।